नमस्कार, यहाँहरु सबैलाई नयाँ पीढी नयाँ सोचमा हार्दिक हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, नववर्ष 2081 आरम्भ भएको आज सातौं दिन। सबैलाई 81 को धेरै धेरै शुभकामना छ। 80 को सिकाइ हाम्रो लागि जग बनोस् र 82 खास बनोस्। सबैलाई धेरै धेरै शुभकामना। र आज विशेष गरी यो एक साता करीब भयो नयाँ वर्ष आरम्भ भएको। हामी सबैले नयाँ वर्षको पहिलो दिन अथवा पूर्व सन्ध्या सहित यो 7 दिनसम्म यसलाई परख्ने, मनाउने अहिले पनि समारोही कार्यक्रममा सहभागी भएको हामी देख्छौं। तर साँच्चै यो नयाँ वर्षसँग जोडिएको संस्कृति, संकल्प अथवा यसलाई कुनै केन्द्रमा बनाएर जीवनको कुनै एउटा यस्तो खालको आयाम निर्माण गर्न सक्छौं जसले हाम्रो बाँकी वर्षलाई एउटा सही ढंगले दिशाबोध गरोस्। तर बिस्तारै यो सन्दर्भमा पहिला आजभन्दा 50 वर्ष अगाडि, आजभन्दा 100 वर्ष अगाडि अथवा आजभन्दा केही दशक अगाडि एउटा जुन सुन्दर संस्कृति थियो कि यो नयाँ वर्ष आरम्भ हुँदै गर्दाखेरि हामीले कस्ता विषयहरुमा, कस्ता संकल्पहरुमा प्रतिबद्ध हुँदै गएर अर्को वर्षमा जाँदाखेरि त्यसलाई समीक्षात्मक एउटा पानामा पुग्दाखेरि म कहाँ छु, कहाँ मेरो कमी कमजोरी रहे भन्ने सवालहरू बन्थे र एउटा मार्ग बन्थ्यो। तर बिस्तारै यस्ता संस्कृति या त हाइब्रिड फर्ममा आएको छ भनिन्छ या त बिस्तारै यो पलायनको एउटा गतिमा छ भनिन्छ। तर वास्तवमा यो पटकको 2081 कस्तो रह्यो त? यसैको सेरोफेरो र केही समसामयिक विषयलाई पनि उठान गरी आज एउटा खास संवाद गर्दैछौं। अझ विशेष गरी नयाँ वर्षको सन्दर्भ, नयाँ पुस्ता, संकल्प संस्कृति, स्वागत संस्कृति नयाँ वर्षको सवालमा, यसैको सेरोफेरमा रहेर आज हाम्रो कुरा हुनेछ। र आज हामीसँग यो विषयमा रहेर समाजलाई एउटा खास विज्ञानको माध्यमबाट अथवा दर्शनको माध्यमबाट, एउटा दृष्टिबाट हेर्ने, परख्ने, समाजलाई त्यसको अयको बारेमा जानकारी दिने अथवा अभिभूत गराउने यस्ता व्यक्तित्व समाजशास्त्रीलाई आज हामीले आमन्त्रित गरेका छौं, जो राममणि बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख समेत हुनुहुन्छ र करिब करिब 3 दशक बढी उहाँको यो शैक्षिक क्षेत्रमा अनवरत यात्रा छ। आज ज्ञान गुणका कुरा, संस्कृतिका कुरा, दिशाबोधका कुरा, यस्तै यस्तैबाट आजको हाम्रो संवाद संगठित भएर अगाडि बढ्नेछ। तारा प्रसाद पराजुलीजी, कार्यक्रममा स्वागत छ। धन्यवाद कमलजी। पहिला त नववर्षको धेरै शुभकामना छ। मेरो पनि बुद्ध टेलिभिजन र हजुर प्रस्ता कमलजीलाई। कपाल त धेरै फुलिसकेको रहेछ अहिले त? पछिल्लो समय अलिकति बिस्तारै बिस्तारै अलि बढी फुलेको हो, केही समयपछि अलि बढी फुलेको अनुभव चाहिँ भयो। मैले धेरै अगाडि त होइन यहाँसँग कुरा गरेको, त्यो बेलामा अलिक कालो कालो नै थियो कपालहरू है। यो क्याम्पस प्रमुख भइसकेपछि, प्रशासनिक जिम्मेवारीको बोझ अलि बढी भएपछि चाहिँ यो सेतो हुने गति अलि बढिसक्यो। होइन, यो कस्तो रहेछ भने अब यो ठाउँै के हो भने सबैले आश गर्ने ठाउँ हो, सबैको आशाहरू पुरा गर्न सकिन्न। त्यसपछि विभिन्न किसिमका अब आफ्ना किसिमका असन्तुष्टिहरू आउने पोखिने ठाउँ पनि र आफ्ना पनि केही कुरा जाहेर गर्ने हुँदा स्वाभाविक रूपमा चिन्तन मननका कुराले अघिल्लो पुस्ताले, बुवाहरूले त्यो अलिक तनावले पनि त्यो कुरा हुन्छ भन्नुहुन्थ्यो। अहिले अलि यसो सरसरी हेर्दा त्यो सबै त्यस्तै त्यस्तै हो कि भन्ने पनि लाग्न थालेको छ। ज्ञानी हुनुभएको हो कि अनुभवी हुनुभएको हो कि बुढो हुनुभएको? अब यो त दृष्टिकोण कुरा हो। कसैले ज्ञानी महसुस गर्ने कुरा हो, कसैले अनुभवी भन्ने, कसैले अब यो झन् अल्लारे भयो भन्ने कुरो हो। यो त सबै मान्छेले म बुढो हुँदैछु भन्ने कुरा स्वीकार गर्न गाह्रो छ। त्यो चाहिँ हो। ल, फेरि तपाईँ क्याम्पस प्रमुख अर्को कार्यकाल पनि थपिएछ है? क्षेत्र फागुन 5 गतेबाट कुनै बेला सुरु भयो, 4 वर्ष पुरा गर्नुभयो। अब 84सम्म तपाईँको यात्रा छ। 84मा त चुनाव पनि छ नि? छ। मिसन 84 जस्तो पो भएछ? त्यस्तो त्यो परिस्थिति त्यस्तो देखियो। तर अब त्यो परिस्थिति, यो परिस्थिति मेल खाँदैन हैन। समय परिस्थिति अनुसार मानिसका एउटा जिम्मेवारी ठाउँमा आइसकेपछि त्यस जुन जिम्मेवारी समाजले, साथीभाइले, संस्थाले जुन विश्वास गरेको छ त्यसलाई नै। तपाईँ अब यो 84को लागि ठिक हो, यो 4 वर्षको लागि ठिक हो, या यस्तै आजभोलि त राजनैतिक घोषणाको कुरा पनि हुन्छ नि? यो कस्तो रहेछ भने यो सबै कुरा आफैले मात्रै तय गरेर हुने, सामाजिक फिल्डमा आइसकेपछि, शैक्षिक फिल्डमा आइसकेपछि सबै कुरा मैले भनेकै हुन्छ भन्ने हिसाबले त हुँदैन। त्यसैले समय परिस्थिति अनुसार संस्थाको आवश्यकता, बिस्तारै मेरो पनि इच्छा चाहना अनि साथीभाइहरूको किसिमका एक किसिमको उत्प्रेरणा यी सबै कुरा जुटेरै भएको भन्ने मलाई लाग्छ। त्यसो भए संस्थालाई तपाईको अपरिहार्यता अझै 4 वर्षको लागि महसुस भयो। त्यसरी बुझ्दा हुन्छ किन बुझ्ने नि, हो भने हो भन्नु पर्यो नि। हैन त्यो त समय के हो भने क्याम्पसको स्थापनाको गति देखि अहिलेसम्म आइपुग्दाखेरि सबै पूर्व क्याम्पसिभहरूले पनि आफ्नो ठाउँ तत्काल समयमा आफ्नो भूमिका निर्वाह गर्नुभयो। तर अब कसैले कसैको के हुन्छ अलि स्पिड हुन्छ भने कसैको के हुन्छ अलि स्लो गति हुन्छ। त्यो बीचको दौरानमा हामीभन्दा पछाडि स्थापना भएका कलेजको जुन स्पिड जुन गतिविधि थियो त्यसमा हामी कतै पछि परेको हो कि काम गर्दा गर्दै पनि कहिलेकाहीँ के हुन्छ भने सबै कुरो हुँदा हुँदै पनि हामी पछाडि परेको परिस्थिति थियो। त्यसमा तपाईं स्लोशील हो कि गतिशील होला भन्नुभयो? केही हिसाबले स्लो भन्दा पनि केही अगाडि बढेको हुँदा अब साथीहरूले एकचोटि गराउनु त भन्ने हिसाब आइसकेपछि खास गरेर सञ्चालक समितिले त्यसमा मप्रति विश्वास गरिसकेपछि यो परिस्थिति थप। ल मलाई यससँग जोडेको 1-2 मेरो जिज्ञासा छ, म पछाडि गएर सोच्छु समय रह्यो भने। तर आज यो विषय नभएको भएर कुनै बेला तपाईको टेन्युर अब 4 वर्ष कसरी जान्छ भन्ने अवसर जुरेछ भने हामी अलि माइन्युटली कुरा गरौँ। आज विशेष गरी यो नयाँ वर्ष अथवा कुनै पनि पर्वको कुरै गरौँ न, विशेष गरी नयाँ वर्षको बेलामा हामी कुनै धर्म संस्कार संस्कृति रीतिरिवाजहरू भन्दा पनि विशुद्ध नयाँ सेकेन्ड, नयाँ मिनेट, नयाँ घण्टा, नयाँ दिन, नयाँ हप्ता, नयाँ महिना, नयाँ वर्ष भने यो चित्तबाट हामी ड्राइभ भइराखेका चाहिँ हुन्छौँ है। त्यस कारणले मलाई कहिले के लाग्छ भने यो अवसर नै यस्तो यो कलङ्क रहित के भन्छ, कलङ्क त नभनौँ है, विभिन्न मत भन्दा पर रहेर होइन विमति भन्दा पर रहेर आउने एउटा यस्तो दिन हो जसलाई हरेकले अलि फरक तरिकाले हेरिराखेका हुन्छ। आजभन्दा तपाईँ 20 वर्ष अगाडि अथवा 25 वर्ष अगाडि हुँदाखेरि कसरी हेर्नुहुन्थ्यो यो दिनलाई? त्यो त्यति बेलाको परिस्थिति कस्तो छ भने यो प्रविधिका कुराहरू अनि त्यसबाट आउने स्रोत र साधन कुराहरू अनि एक मनाउन त मनाउने तरिका जस्तै त्यति बेला के थियो भने पोस्ट कार्डमा अनि नयाँ वर्षको शुभकामना साथ आफूलाई मन परेका मानिसहरूलाई त्यो कार्ड बाँड्ने चलन थियो भने अहिले के देखिन्छ भने स्वाभाविक एसएमएस को राजेश हमालदेखि लिएर सबैका त्यो फोटोहरू त्यो क्यू कार्ड बन्थ्यो अनि त्यसै अनुसार आफ्ना साथीभाइहरूलाई दिने मन परेको मान्छेहरूलाई दिने परिस्थिति तयार थियो भने अहिले चाहिँ एसएमएस को प्रक्रिया छ। तर म के चाहिँ हो भने मैले धेरै जसो यो शुभकामना दिने सन्दर्भमा मैले दिने सन्दर्भमा मैले जहिले पनि फोन गर्ने गर्छु। म सोसियोलोजीको टिचर भएको कारणले प्राय गरेर मैले एसएमएसमा यो 9 वर्षको शुभकामना त्यो फेसबुकमा एउटा हिसाब लेखिदिने छुट्टै गुरु नत्र खास सामूहिक रूपमा कसैलाई गर्नु पऱ्यो भने मैले एसएमएस तपाईँलाई 9 वर्ष शुभकामना भन्दिनँ। किन गर्नुहुन्छ तपाईँ? किनकि मैले शुभकामना दिइरहँदा अथवा कुनै पनि गतिविधि त्यो प्रक्रिया अगाडि बढाइरहँदा ऊ निकै के छ त्यो साथी असजिलोमा हुनसक्छ। त्यसलाई उहाँ साथीलाई मेरो नयाँ वर्षकै दिन भए पनि विभिन्न किसिमका समस्या त जति बेला पनि जहाँ पनि तयार हुनसक्छ। अनि त्यो मेरो एकल फोनले एकातिर नयाँ वर्ष कुरा गरिरहँदा अर्कोतिर उस के हुनसक्छ, त्यो समस्या समाधान गर्ने एउटा के हुनसक्छ, कडी हुनसक्छ। सबैलाई सकिँदैन तर कहीँ कहीँ गर्नुपर्ने ठाउँहरू भयो भने मैले एसएमएस चाहिँ गर्ने चाहिँ मेरो बानी छैन। र मैले डाइरेक्ट किन कम्युनिकेसनबाटै के हुने हो मान्छेको वास्तविक अवस्था जानकारी हुने हो अनि ती कुराहरू बारेमा इन्ट्रेक्सन प्रक्रिया हुने हो र समस्यासँग मानिसहरू के हो त परिस्थितिको बारेमा जानकारी हुने हुँदा मैले धेरै यो एसएमएसप्रति मैले विश्वास। त्यसो भए चाहिँ तपाईँ कुनै बेला तपाईँ पोस्ट कार्डबाट अहिले तपाईँको कलमा आएर अथवा इमोसन कलमा आएर जोडिनु भयो, तर तपाईँको सन्तान चाहिँ अब ई कार्डमा आएर जोडियो। एकदम त्यो प्रविधिले त्यस्तो ल्यायो तर जति प्रविधिले इकारसित ल्याएर मान्छेलाई फरक बाटो जोड्ने प्रयास गरिरहेछ त्यति नै मान्छे के भएको टाढा भएको छ, भागेको छ र वास्तविक समस्या टाढा चाहिँ कसरी भएको छ नि त्यसले त जोड्ने काम गरिरहेछ। एउटा परिस्थिति के हो भने कहिलेकाहीँ वास्तविक मान्छेको वस्तुस्थितिको बारेमा त जति तपाईँ जुन कम्युनिकेसन माध्यमबाट सन्चै हुनुहुन्छ अथवा के छ हालखबर नयाँ वर्षको यो कुरा गर्दा आउने जुन किसिमको आवाज छ त्यसले वास्तविक अवस्थालाई के गरेको हुन्छ चित्रण गरेको हुन्छ। र मैले अघि पनि भनिसकेँ वास्तविक समस्या किन नयाँ वर्ष भन्दैमा सबै हर्ष उल्लासको परिस्थिति त हामीसँग हुँदैन, विभिन्न किसिमको समस्याबाट मानिस गुज्रेको हुन्छ। त्यो कुरा जान्न सक्ने परिस्थिति अब यी कार्डहरूको कुराहरू एसएमएसको कुराहरू त्यो कुरालाई मेन्टेन। ल त्यसो यसो गरौँ नि त, यसलाई अलिकति कतातिर लग्छु भने म यो समाजशास्त्री को यो भेट भएको अवसरलाई म यसरी जोड्न कोसिस गर्छु ताकि हामीले अझै यो विषयलाई विचारबाट डिसेमिनेट गर्न सकौँ। मैले 20-25 वर्ष अगाडिको कुरा त सोधिहालेँ, त्यो बेलामा तत्त किसिमकै जे सम्भव थियो गरिन्थ्यो होइन। अब त्यो त अहिले दन्ते कथा जस्तो हुन थाल्यो। सन्तानले त्यो कुरालाई अब यसरी अहिले भन्ने हो भने दन्ते कथा भन्छ। अहिले चाहिँ अब चैत्रको अन्तिम दिन त यहाँले पनि हेर्नुभयो, त्यसपछिको 1-2-3 दिन पनि हेर्नुभयो होइन। समाजशास्त्रीय आँखाले एकचोटि हेरौँ न त्यसलाई, हामी कसरी यो दिन अथवा यो नयाँ साललाई स्वागत गर्ने संस्कृति र यससँग जोडिएको महत्त्वको सवालमा कसरी रूपान्तरित हुँदै आइराखेका छौँ। एक्चुअली कस्तो परिस्थिति छ भने वास्तवमा नेपालीहरूको महान चाडकै रूपमा यसलाई हामीले लिनुपर्ने हुन्छ, तर हामी योभन्दा अर्को चाडलाई खास वर्षको रूपमा मनाउने हाम्रो जुन किसिमको परम्परा डेभलप हुँदै गएको छ। अर्को भनेको के हो? 2024 परिस्थिति हामीसँग छ र यसलाई जुन हिसाबले हामीले वास्तवमा अपनत्वको रूपमा अघिल्लो पुस्ता पनि एकदमै नयाँ वर्ष मनाउने गरी मेरो बुवाहरूले त्यो परिस्थिति तयार गरेको होइन, किनभने त्यति बेलाको संस्कृति कुनै पनि कार्यक्रम तर्जुमा गर्दा फागुने 15, माघे सङ्क्रान्ति होइन, श्री पञ्चमी, यी विविध आधारबाट एउटा आर्थिक कारोबारको सुरुवातको रूपमा लिएको थियो। तर यो नयाँ वर्षको पछिल्लो समयमा विश्व परिवेश सँगसँगै मानिसहरू जोडिने प्रक्रियाले नयाँ वर्षलाई पनि एउटा चाडको रूपमा बिस्तारै बिस्तारै ल्याउँदै गयो। ल्याइसकेपछि सबैले यसलाई के छ अपनत्वको रूपमा लिने प्रयास गरेका, तर जुन रूपमा जस्तै नयाँ वर्षको कार्यक्रम हामीले कहिलेकाहीँ हेर्ने गर्छौँ, तिजमा दरखाने कार्यक्रमलाई जुन हिसाबसँग विभिन्न संस्थाले जुन कार्यक्रमका साथ एउटा हर्ष उल्लासका साथ गरी सञ्चालन गरेका हुन्छन्, त्यो यस्तो किसिमको परिस्थिति हामीसँग तयार भएको छैन। र यसले के देखाएको छ भन्दा नेपालीको आफ्नै किसिमको जुन तिथिमिति हो, जुन नव वर्षको जुन परिस्थिति हो, त्यसलाई सार्थक रूपमा साँच्चै नयाँ वर्ष हो भनेर चिनाउन सकेको छ। त्यो ठाउँ जुन जुन संस्थामा हामीले जसरी भूमिका निर्वाह गरेका छौँ, जुन जिम्मेवारी लिएका छौँ, तिनीहरूले त्यस किसिमका कार्यक्रम सञ्चालन एउटा पाटो। अर्को पाटो के हो भने हाम्रो सामाजिक परिवेशभित्र विभिन्न जाति भाषाका मानिसहरू हामीसँग छौँ भने उनीहरूसँग कमसेकम त्यो सोसाइटीका मानिसहरूको बिचमा नयाँ वर्षको रूपमा एक कप चिया खाएर बस्ने वातावरण हामीले तयार गर्न सकेनौँ। किन? त्यो वर्ष सँगसँगै फेरि के आउँछ त भन्दा उयो इन्ट्रेक्सन कुरा आउँछ, सामाजिक समस्या कुरा आउँछन्, गत वर्षको समीक्षा कुरो हुन्छ, यो वर्ष अब यस्तो नभइदिए हुन्थ्यो भन्ने कामनाका कुराहरू हुन्छन् र रचनात्मक जाँच लेखिएको पनि छ हैन, त्यस अनुसार जाँच भन्ने कुराहरू हुन्छ। तर त्यो तर्फ हाम्रा सामाजिक लिडरहरूको मेरै पनि अथवा तपाईँकै पनि अर्को पनि त्यस किसिमको के छैन धारणा डेभलप भइसक्यो कि त्यो कम्युनिटी बेसमा त्यसलाई के गर्नु पर्थ्यो, यो नयाँ वर्ष हाम्रो लागि हो भन्ने आधारबाट तयार गर्नु। त्यसमा तपाईँले भन्न खोज्नु भएको चाहिँ यो जुन मनाउने संस्कृति छ, यो यसमा डाइभर्सिटी भएन भन्नु। एकदम यसमा किन सबै जाति भाषा क्षेत्र अनि खास गरी सामाजिक परिवेशभित्र जुन सानै एरिया भए पनि एउटा ग्यादरिङ गरेर सामान्य रूपमा बसेर चिया अथवा गत वर्ष समीक्षा गर्ने परिस्थिति हामीसँग छ। अर्को वर्ष त्यसो भयो, त्यस्तो चाहिँ किन हुन सकिरहेको छैन? यो मैले सोच्नु सक्नु भएको छैन, मैले किन सोच्नु सकिरहेको छैन? कस्तो परिस्थिति तयार छ भने मैले भने नि अघिल्लो हाम्रो वास्तवमा भन्यो भने नयाँ वर्ष हामीले रूपमा मान्दै आयौँ वैशाख सङ्क्रान्तिलाई होइन, वैशाखको अवस्थालाई हामीले मान्दै आयौँ मसानी सङ्क्रान्तिलाई। तर हाम्रो आर्थिक कारोबारको प्रक्रियामा त यो नयाँ वर्षले त कुनै रोल गरेको देखिँदैन, अरू चाडबाडले भूमिका निर्वाह गरेको देखिन्छ। तर अहिले अरू सनका कुराहरू छन्, आइसकेपछि बल्ल बिस्तारै के देखिएको भने नेपाली हामीले पनि हाम्रो नयाँ वर्षलाई के गर्नुपर्छ, मनाउनु पर्छ भन्ने हिसाबले अहिले बल्ल के छ यो पुस्ताले वास्तवमा भन्ने हो भने हामीले यो पुस्ताले के गर्यो भनिरहेको छौँ। वास्तव यो पुस्ताले अघिल्लो पुस्ताले भन्दा राम्रो तरिकाले नव वर्षको प्रक्रियालाई उठान गरेको छ, यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने प्रक्रियातिर भन्दा पनि नयाँ वर्ष मनाउनु पर्छ भनेर जुन हिसाबले उठान गरेको छ, यो के छ सकारात्मक कुरा हो। किन हाम्रो आफ्नो संस्कृतिलाई उसले के गर्छ उठान गर्छ अहिलेको पुस्ताले। अघिल्लो पुस्तासँग प्रविधिका कुरा धेरै कुराहरूले त्यो परिस्थिति तयार थिएन, अहिलेको पुस्ताले त्यो कुरालाई उठान गर्छ, यो सकारात्मक पक्ष हो। मैले अहिले पनि भने अब यसलाई मनाउने कसरी भन्ने कुराको बारेमा त आखिर अग्रजहरूले नै के गर्नुपर्ने हुन्छ, यसलाई डोर्नुपर्ने हुन्छ। ए ल त्यसो भए चाहिँ एकचोटि त्यसो भए तपाईँको त्यो म यतापट्टि जान मन लाग्यो है। तपाईं शिक्षा क्षेत्रमा पनि हुनुहुन्छ, 30 वर्ष भन्दा बढी तपाईं अध्यापनमै अनवरत हुनुहुन्छ। अहिले त अब क्याम्पस प्रमुख पनि दोस्रो कार्यकाल सुरु भयो, त्यो भनेको अबको त्यो दोस्रो कार्यकाल सिद्धि भन्दा 8 वर्ष हुन्छ। अब त विद्यालयको अथवा क्याम्पसको बेन्चमा विद्यार्थी नहुने खालको परिस्थिति बन्दै छ नि है, त्यो देखिएको छ। तर त्यसको जिम्मेवार त सरहरू पनि होइन, त्यसको जिम्मेवार त राज्यको पोलिसी हो। मैले तपाईलाई धेरै अगाडि एउटा कार्यक्रममा भनेको थिएँ कि यदि मसँग एउटा मानिसलाई नेपाल रोक्ने परिस्थिति हो भने ब्याचलर पढ्ने विद्यार्थीलाई कम्तीमा पनि 2 महिना सरकारी ज्याला, हामीसँग प्रशस्त मात्रामा लेबरहरू छन्, त्यो किसिमको कन्सेप्ट तयार गर्दैन। 2 महिनाको तलब म दैनिक ज्याला गर्मी उसले 2 महिना काम गर्नै पर्ने र त्यो 2 महिना काम गरे बापत 1 महिनाको पैसा हाइड्रो पावर अथवा अर्को लगानीको क्षेत्रमा विस्तार गरिदिने। प्रत्येक 4 वर्षमा 2-2 वर्ष गरिदिने हो भने त्यो 4 वर्षको बिचमा ऊ के हुन्छ, मालिक पनि हुन्छ, लगानीकर्ता पनि हुन्छ, उसले श्रम गर्न पनि सिक्छ। तर हाम्रो त्यो परिस्थिति के छैन, पोलिटिकल किन यही परिस्थितिको कारणले मानिस बाहिर जान्छ। तर अहिले त एउटा यस्तो पनि भएको छ पराजुलीजी, हरेक कुरा चाहिँ असफल हुन थाल्यो या कमजोर हुन थाल्यो अथवा यो पछाडि जान थाल्यो भने चाहिँ राज्यलाई देखाउन चलन छ। त्यो त तपाईँ जहाँसुकै जेसुकै कुरा गरे पनि राज्यको नीति नियम र पोलिसी राज्यलाई डोर्याउने हर चाहे आर्थिक रूपमा होस्, राजनीतिक रूपमा होस्, सामाजिक रूपमा होस्, तपाईँले नीति नियम र कानुनलाई बिस्तारै अगाडि लाने पनि त पोलिसी बनाउने पनि त समाजलाई रूपान्तरणको लागि बनाउने कानुन नै हो। तपाईँ कहिलेकाहीँ हेर्नुहुन्छ नि, एउटा विदेशी आफ्नो देशमा एउटा अमेरिकन नागरिक आफ्नो देशमा बस्यो भने पुरै अप टु डेट हुन्छ, तर नेपाल आउने बित्तिकै के गर्छ, खुला ठाउँ बसेर चोट खाइरहेको हुन्छ होइन। खुला ठाउँमा बसेर उसले के गरिरहेको हुन्छ, युरिन गरिरहेको हुन्छ। तर त्यो देशमा त्यो सम्भव छ? त्यो केले पक्रिया हो? साँझ आफू घर पुग्दाखेरि अटोमेटिक बिल गेज हुन्छ जान्छ, त्यो कानुन दायराले नै उसलाई के हेरेको थियो च्यापेर। त्यसपछि त्यो बिस्तारै बिस्तारै के हुन्छ, मानिस अनुशासन गराउँछ। हामीसँग त्यो पनि मैले माने ल, होलिस्टिकली त्यो पनि माने होइन, मैले त्यसलाई नाइ भन्नै सक्दैन। अब यस्तो परिस्थिति छ, आजभन्दा 10 वर्ष अथवा 15 वर्ष अथवा 20 वर्ष अगाडि भनौँ न, राममणी क्याम्पसको एउटा कक्षा कोठामा कति विद्यार्थी हुन्थे? औसत एकुरेट चाहिएन, विद्यार्थीको हिसाबले हेर्ने भन्दा त्यो फ्याकल्टी अनुसार कुरा गर्नुपर्ने हुन्छ। जनरली हामीले हेर्ने हो भने एउटा कोठामा 70 जनाको रेसियोमा हामी विद्यार्थी राख्छौँ। अहिले कतिजना छन्? अहिले पनि अब विषयगत रूपमा हेर्ने हो, कहीँ कहीँ त अब तपाईँलाई यसरी सोध्नुभयो भने कुनै सेक्सनमा 50 होलान्, कुनै सेक्सनमा अहिले पनि 80 छन् है। त्यो त बढ्दै देखियो त, हाम्रो त म्यानेजमेन्टमा त विद्यार्थी बढेको छ नि, म्यानेजमेन्ट फ्याक्टर। यो त राम्ररी क्याम्पसको कुरा भयो। म यसो होलिस्टिकली, अघि तपाईँले होलिस्टिकली आफ्नो अभिमत राखे जस्तै, यो देशमा चाहिँ यस्तै खालको नम्बर मेन्टेन होला त? त्यो त सम्भवै छैन। त्यो सम्भव आउनुको पछाडि तपाईँ जन्मदर नै के भइसकेको छ, हिजोको 2 भन्दा माथिको जन्मदर अहिले त मानिसतिर झर्ने परिस्थिति तयार छ भने स्वाभाविक रूपमा त्यो त के देखिन्छ, फरक देखिन्छ होइन। जब जन्मदर नै कम हुन्छ भने अनि त्यही अनुसारको जनसङ्ख्या अपेक्षा गर्नु त कसैले पनि अपेक्षा गर्नु भएन नि त, मैले पनि भएन, राज्यले पनि भएन। तर के चाहिँ हो भने राज्यले भएको जनसङ्ख्या भएको रिसोर्सेसलाई रोक्नका लागि पोलिसी निर्माण त गर्नु पऱ्यो नि त। राज्यका मन्त्रीहरू एयरपोर्टमा आएर कोरिया मान्छे पठाउनका लागि 50,000 मान्छे पठाउनका लागि हामी सौदा गरी आइयो भनेर चर्को रूपमा भाषण गर्ने किसिमको नीति त बेठिक हो नि त। त्यो एउटा प्रश्न पनि, तर पनि ग्लोबलाइजेसनको हिसाबले मानिसहरू टेक्नोलोजीमा त नजिक हुनैपर्छ, तर भन्छ नि मर्ने कसैलाई रहर हुँदैन, नमरेको सहर हुँदैन। आफ्नै देशमा बस्ने हरेक मान्छेलाई रहर हुन्छ, तर कसले धकेलिरहेछ? राज्यको नीतिले। तपाईँलाई धेरै कुराहरू धेरै टाढै जानु पर्दैन। मैले जति बेला म इन्टर पढ्थेँ त्यति बेला मैले सेतो प्लेटको गाडी मोटरसाइकल देखेँ भने म दङ्ग पर्थेँ, यो त अधिकृत लेभलको मानिस हो भन्ने होइन। त्यसपछि अहिले तपाईँ हेर्नुहोस्, राजनीतिक नेताहरूको बलमा नियुक्ति भएको 3 महिनाको करारमा लिएको मान्छेले एउटा सामान्य रूपमा त्यो पनि काम मैले तहलाई अनुभव गरे। तीन महिना एउटा सामान्य रूपमा नियुक्ति भएको मान्छेले सेतो प्लेटको मोटरसाइकल हुइकाएर उसले के गरिरहेछ। अनि राज्य सञ्चालकहरु नै राज्यलाई कसरी दोहन गर्ने भनेर लाइसकेपछि अटोमेटिकली अरु त साइड लाग्नै पर्छ। यो यो पराजुली जी यो देश समाज बिगड्ने भनेको चाहिँ यो बिचरा निमुखा जनता नबुझ्नेले गर्दा होइन रे। बिल्कुलै होइन। तपाई र म जस्तोले मौन रहँदाखेरि हो। हो, त्यो त तपाईलाई हामीले पनि बुझेको कुरा के हो भने के भनिएको छ भने रुसको विघटन त शिक्षित वर्गले गरे हो नि त। त्यहाँको सर्भिकले त्यो चेन्ज गरे होइन र त्यहाँ क्रान्ति त जहिले पनि के हुनुपर्छ शिक्षित वर्ग तर्कसहित केही समय अडिन सक्छ तर श्रमिक त मुडे बलमा निरन्तर रूपमा केही समय के हुन्छ चल्छ। जसले विचारको बाजाबाजबाट नै नयाँ कुरा आउने हो। ल म अब फेरि हाम्रो मूल विषयतर्फ आउँछु। आज हाम्रो मूल विषय भनेकै यो नयाँ वर्षको सवालमा वास्तवमा यसको आरम्भ र अहिले नयाँ पुस्ताले गरिरहेको संस्कृतिको सवाल कहाँ छ भन्ने हो। अहिले तपाईले देख्नु भएको नयाँ पुस्ताले यस्तो कुराहरू जुन चाहिँ यो वास्तवमा राम्रो गरिराखेको छ है एउटा बाटो। दोस्रो बाटो चाहिँ नयाँ पुस्ताले जसरी यस्ता महत्त्वपूर्ण अवसरहरूलाई बाटो लाभ लिनुपर्ने हो सदुपयोग गर्नुपर्ने हो त्यो बाटोमा यहाँ चुक्यो है भन्ने के छ। अब म त पटक पटक भन्ने गरेको छु कि काँचो माटोलाई दोष दिएर हामी यस्ता मानिसहरू उम्किन पाइँदैन। ल त्यो पनि एउटा पाइदैन। ल त्यो त्यो शेयर लियो त्यो त्यो उम्किन पाइदैन। त्यसलाई स्वीकार गर। विविध परिस्थितिमा विभिन्न सांस्कृतिक संरचनाहरूमा त पछिल्लो पुस्तालाई इन्भल्भ गरिएन भने संस्कृति ट्रान्सफर त हुँदैन नि। त्यसकारण उसलाई त हामीले कुनै न कुनै रूपमा के गर्नुपर्छ जोड्नुपर्छ। तर जोड्दा त्यसको सकारात्मक पक्षको व्याख्या कसले गरिदिनु पर्यो? मैले गरिदिनु पर्यो। म सकारात्मक पक्षको व्याख्या गर्न पनि सक्दिनँ। किन नसक्दिनँ? ओ त्यहीँनिर के छ भन्दा अनि पछिल्लो पुस्ताले गरेको कुरालाई म क्रिटिसाइज मात्रै गर्छु भनेपछि दोषी त त्यो पुस्ता होइन नि। मैले व्यवहारिक रूपमा मेरो पुस्तालाई मभन्दा पछाडिको पुस्तालाई स्कुलिङ गर्न नसक्नुको कारणले धेरै कुराहरू के छ अगाडि आएको छ नि। नयाँ वर्ष भयो बसौँ न त। अहिले भनिसकेँ एउटा टोलभरिका 8-10जना मान्छेहरू 12-15 सबै एकठाउँ बसेर चिया खाउँदा यो कुरा छ। नयाँ वर्षको साटासाट गर्नु शुभकामना। त्यसले त मानिसहरूसँग बोल्ने प्रक्रिया जब मानिसहरूको बिचमा इन्ट्रेक्सन प्रक्रिया सुरु हुन्छ त्यसपछि हरेक समस्याको समाधान सजिलै आउँछ भन्छ कि। सजिलै आउँछ नि। संवाद हुनुपर्यो। अब संवाद गर्ने वातावरण हामीले के मैले तयार गर्न सकेको छैन भने अर्कोले सकेको छैन। यो के का लागि मानिस दोगुरिएको छ यसको पनि फेरि कुनै उ छैन। तर रियल सत्य कुरा के हो भने यो हरेक हिसाबले अहिले मैले हेर्दै सोसाइटीमा हेर्छु। वल्लो घरको पल्लोहरू बच्चाहरूलाई हेरिरहेको हुन्छु तर बाबुआमालाई के छैन भने उनीहरू बस्ने फुर्सद छैन। अनि संस्कार सभ्यता संस्कृति उनीहरू त सुन्छन् बाहिरको हेर्छन्। अनि ठाउँ ठाउँमा जाने फल्लो घरकाले काम गरेको भने फल्लो घरकाले फल्लो अभियानले गरेको कुराहरूलाई त उनीहरूले बच्चाले क्लासमा सेयर गरेछ स्कुलमा सेयर गरेछ क्याम्पसमा सेयर गरेछ। अनि त्यही अनुसारको क्यापेसिटी नसके पनि त्यसको हाराहारीको अवस्था सिर्जना होस् भन्ने त चाहन्छ त। अनि त्यसबाट हामी के गरिरहेछौँ विमुख गरिरहेछौँ। नयाँ वर्ष भन्यो नयाँ वर्ष भने केही नयाँ कुरा गर्नु पऱ्यो भन्यो किन गर्नु पऱ्यो किन झर्किनु पऱ्यो? ल नयाँ गर्ने। ल आज सबैले कान्छो छोराले आज के गर्ने सब नयाँ वर्ष हुँदैन कान्छो छोराले आज चिया पकाउँछ सब यहाँ बसेर हेर्ने। नयाँ त सुरु भयो त। ऊ कल्चरसित जोडियो त पकाउने कुरासित जोडियो त। नयाँ गर्ने भने खर्चै गर्नुपर्ने परिस्थिति आएको छ। हामी के गर्छौँ त्यसलाई इग्नोर गरेर आउँछौँ कि है। यो नै के हो त भन्दा सबभन्दा ठुलो कमजोरी। ल आज ठुलो बाबुले आज के गर्ने भाँडा मान्ने उसको जिम्मे आजको काम। ल नयाँ वर्षको सुरुवात भयो आजदेखि कान्छा ठुलो बाबु होइन। कसैको त यस्तो पनि भयो भनिन्छ। ल यो वर्षबाट यो सफ्ट ड्रिङ्क अनि हार्ड ड्रिङ्क खाने के भन्छ गरे मौकाको रूपमा यो वर्ष त कुनै ठाउँमा साथीहरू भएर स्विमिङ गर्ने यस्तो पनि छ कि यो वर्ष चाहिँ हामी ट्रेकिङ जाने हाम्रो पनि छ त्यस्तो होइन र यो वर्ष चाहिँ हामी कुनै साधनामा जाने यस्तो पनि छ है। अब मैले मेरो खास गरी तपाईँले भनेको कुराप्रति त मेरो खासै कुनै टिकाटिप्पणी चाहिँ छैन। म अलिकति नयाँ पुस्ताले नै अब अहिले चाहिँ तपाईँले भने जस्तो अब अलिकति अर्ग्यानिक टाइपको कुरा गर्ने हो भने यो पुस्ताले चाहिँ त्यो लिनै मान्दैन सुन्नै मान्दैन। सुन्न पनि मानोस् लिन पनि मानोस् त्यस्तो तरिकाले के कडी छ भन्नु त्यो रचनात्मक रूपमा त्यही मैले भनिसकेँ नि। नयाँ वर्षको बारेमा तपाईँ अरू कहीँ जानु पर्दैन। तपाईँले तपाईँ घरमा भोलि ल नयाँ वर्षको कार्यक्रम छ के गर्न सकिन्छ होला, हामीसँग धेरै प्रशस्त स्रोत साधक पनि छैन भनेर जिम्मेवारी फाल्दिनुस् न। ऊ आफै बिना कतिपय कुराहरू काम हुन्छ। सोसाइटीमा हेर्ने हो भने बिना पैसामा काम गर्न सक्ने कैयौं कामहरू हुन्छन् नि। हरेक कुरामा हामी के हुन्छ, सोसाइटीमा काम गर्न थाल्यो भने पैसा छैन, ऊ छैन। मैले त्यहाँ क्याम्पसमा पनि सायद भाइबरलाई भन्ने गर्छु, बिना पैसामा काम गर्नेको लिस्ट बनाऊ त। पैसै नभए काम गर्नेको लिस्ट पनि त लामै भन्छ नि, भन्दैन? बन्छ, मजाले मजाले बन्छ। त्यो लिस्टभित्र काममा नयाँ वर्षमा कुनै सुधार गर्न सकिन्छ कि आफ्नो क्षमता अनुसार? हैन, हामी जिम्मेवार बनाउन खोजेनौँ कि आफू बढी चाहिनेभन्दा बढी जिम्मेवार बन्न खोज्यौँ र उनीहरूलाई के गर्यौँ भन्दा जहिले पनि अहिले यस्तो भयो। टेन्डेन्सीबाट हामी चाहिँ यस्तो नेता भयौँ जसको जनता नै छैन, त्यस्तो परिस्थितिबाट हामीले धकेल्यौँ। हामी यस्तो क्याम्पस फोरमको भयौँ जसको पछाडी विद्यार्थी नै छैन है। हो, त्यस्तो किसिमको बाटोमा हामी तयार गरिरहेको छौँ कि त्यहाँ जसले हरेक ठाउँबाट, मैले मेरो ठाउँबाट, तपाईँ ठाउँबाट हामीले के गरिरहेछौँ भने पुस्तान्तरणको जुन हिसाबले पुस्तान्तरणलाई जिम्मेवारीमा लानुपर्ने परिस्थितिहरू। त अहिले हेर्नुहोस् न, अघिल्लो पुस्ता हाम्रो बुवाहरूको पुस्ता त सम्पन्नशाली हुनुहुन्छ नि, कल्चरल हिसाबले हेर्नुहुन्छ, अरू हिसाबले हेर्नुहुन्छ भने अहिले कति सुखी हुनुहुन्छ। तर त्यही परिस्थिति मैले के गर्न तयार गर्न सकेको छैन, मैले सकेको छैन नि त। प्रविधिसँग जोडिने कुरा, शिक्षासँग जोडिने कुरा, हिजोको आवश्यकता आजको आवश्यकतामा फरक छ नि त। हिजो कृषिमा हामी डिपेन्ड थियौँ, सबै कृषिमा काम गर्दै खेती गर्ने परिस्थिति अहिले त्यो विषय छैन नि त। भने त्यो परिस्थितिसँग त आफ्नो क्षमतासाथ जुझ्दै जानु पऱ्यो नि त। त्यसतर्फ हामी रूपान्तरण हुनु पऱ्यो कि भन्छु म त। म रूपान्तरण हुनु पऱ्यो कि म अघिल्लो पछिल्लो पुस्ताले अहिलेको प्रविधिसँग उक्कास गरिरहेछ, ऊ अगाडि बढिरहेछ, अनि उसलाई ब्रेक गर्ने होइन कि उसको मोडालिटीमा म बिस्तारै उसलाई पनि कन्भिन्स गर्दै यो मोडालिटीमा जान सकिन्छ भन्ने हिसाबले गयो भने त संस्कृति, सभ्यता, नयाँ वर्ष त सुनमा सुगन्ध हुन्छ नि है। यसलाई बनाउन सकिन्छ नि त। तपाईँ घरमा त्यस्तो छ करिब करिब? अब तपाईँलाई मैले यहाँ मोबाइल ल्याएको छैन होइन। अब मेरो कान्छो छोरा गएर मेरो डाइलग हेर्ने हो भने त अब यो पारिवारिक कुरा गरेँ मैले, गजब लाग्छ त्यो होइन। र करिब करिब मेरो त के म त्यस कारण पारिवारिक मेरो पारिवारिक संरचनाले हिसाबले हेर्ने म त धेरै सुखी छु मेरो सन्तानबाट। किन कुनै पनि किन हरेक कुरामा हाम्रो के छ, बस चल्छ, ठिकै बेठिक। मलाई पनि उनीहरूले के यो गलत भयो ट्याक्कै भन्छन्, यो गलत हो है, यो सुधार गर्नु पऱ्यो है, साथीको रूपमा। अब भेटाउँदाखेरि अब काठमाडौँ बस्छन्, पारिवारिक कुरा गर्ने, भेटाउँदाखेरि आफ्नो दर्शन, आफ्नो क्षमता अनुसार गर्ने कुरो, ती सबै कुराहरू छ। अरू कुरामा पुरै साथीभाइको व्यवहार छ। त्यसले गर्दा कल्चरल एस्पेक्टहरू हामी जाँदै के छैन भन्दा त्यो मैले सामान्य रूपमा हस्तान्तरण गरेको छु भन्ने मलाई लाग्छ है। ए राम्रो है, सिकाउनेले तपाईँलाई आफूले गर्नु पर्यो। अब म थोरै कता लग्छु भने समाजशास्त्रीजीको चाहिँ एउटा इन्जिनियरिङ कहाँनिर मैले चाहेँ भने ल अहिले म यो अगाडिको पुस्तालाई भुलाउन भन्ने पक्षमा छैन, नत्र म तपाईँलाई सम्झिँदैनन् थियो होला। हो त होइन, यो बेला बेलामा तपाईँ जस्तो पुस्ता आएर यसरी आइडिया सेयर गर्यो भने नयाँ पुस्तालाई कुनै न कुनै हिसाबले त्यो कडी चाहिँ जोडिन्छ भन्ने म विश्वास राख्छु। त्यस कारणले नयाँ पिँढी नयाँ सोच भए तापनि पाकाको कुरा सुन्नुपर्छ भन्ने हामी चाहिँ त्यो मान्यता राख्छु म। त्यही मान्यताबाट अभिभूत कार्यक्रम पनि हो यो। बाँकी चाहिँ अलिक धेरै प्रतिशत चाहिँ युवाहरूसँग कुरा गर्ने, तर एउटा गाँठा प्रतिशत चाहिँ पाकाहरूसँग कुरा गर्ने। त्यसै पनि यो नयाँ पुस्ता छ जसलाई अब यो यति स्पिडमा सोच्छ, हेर्छ, गर्छ, अपेक्षा गर्छ, अब त्यो चाहिँ त्यो हाम्रो बलबुताले चाहिँ त्यो रोक्दैन छैन। त्यसले क्विक समृद्धि पनि गर्न सक्छ, सङ्कट ल्याउन पनि सक्छ, यस्तो परिस्थितिमा छ। तर कता कता संस्कार संस्कृतिहरूले नै मानव बनाउने हो, समाज बनाउने हो, अथवा त्यसलाई सभ्य बनाउने हो भनिन्छ। तर हाम्रो नयाँ पुस्ताहरू जसरी अगाडि बढ्दैछ, रोबोटमा त्यो इमोसन नभएकै कारणले गर्दा मेसिन भयो हो नि त। त्यस्तै त्यस्तै प्रकृतिको चाहिँ नयाँ पुस्ताहरू अहिले रूपान्तरित हुँदैछ भनिन्छ। सजीव जीव के भन्छ, शरीर चाहिँ छ, तर त्यसको आइडियाहरू, एटिट्युडहरू चाहिँ रोबोटिक छ भनिन्छ। के भाव हो, के भन्ने हो, यो बेला केही सुझाउनुहुन्छ? होइन, यो कस्तो छ भने अहिलेको प्रविधि एउटा पाटो हो, अनि सभ्यता, संस्कृति, नैतिकता, संस्कार भन्ने कुरो अर्को पाटो हो। प्रविधि सञ्चालन गरिरहँदा पनि सभ्यता, संस्कृति, मूल्य मान्यता त रहन्छ, त रहनु पर्यो, रहेको छ। कयौँ ठाउँमा एउटा त्यो अहिले फिल्म बिर्सेँ मैले, यो मिथुनको त्यसरी अमिताभ बच्चनको बुहारी कलेक्टर बन्छन् र उनी एउटा त्यो बोर्डबाट एउटा फ्याट उ हालेर अनि थाहा नपाउने गरी उनले के गर्छन् खुट्टा पाउ छोड्नु देखिन्छन् भने प्रविधिसँग सोसियल नेटवर्कसँग जिम्मेवारीसँग पनि मानिस छ हैन तर आफ्नो सभ्यता संस्कृति पनि सँगसँगै छ नि त त्यो किन त्यत्रो चमत्कारी हिसाबले जान सक्ने सन्तानलाई कुनै कोणमा सभ्यता संस्कृतिको बारेमा पनि बहस चलाउन सक्ने बातमा त हामीले गर्छौं उनीहरू यति हो उनीहरूले हरेक क्वेसनमा के गर्छन् यसको कारण के हो खोज्छन् हैन कारण त उनीहरू खोज्छन् नै किन साइन्टिफिक खोज्छन् अगस्ट कमिटीका कुराहरुबाट हामी सोसाइटीको कुरा चाहे हर्बर्ट स्पेन्सरको कुराहरुबाट जसरी सोशलिस्टिक कुराहरु आउँदाखेरि पनि उनीहरूले पनि त्यसै गर्छन्। फेरि पराजुली जी त्यही पुस्ताले फेरि त्यो भाग्य देखाउनको लागि ज्योतिषमा पुगे पनि हुन्छ त्यो त्यही पुस्ताहरु धेरै चाहिँ सिद्ध बाबा थान पनि पुगे हुन्छ त्यो सिद्ध बाबा थान पुग्ने आफ्नो किसिमको त्यो किन तू कस्तो छ भने आध्यात्मवादसँग त उकेर्न सक्दैन जति सुकै चमत्कारिक परिस्थिति तयार भयो भने आध्यात्मिक कुरासँग त हेर्नुस् त कति राम्रो संस्कार छ त्यो त्यहाँ पुग्या हुन्छ के आध्यात्मिक विषयवस्तुप्रति पनि अलौकिक शक्तिमाथिको विश्वास पनि उसँग निरन्तर छ किनकि मलाई असिलो पर्दा म के गर्न सक्छु म माथि के छ अदृश्य शक्ति छ भने त्यो पनि एउटा कल्चरबाट त उता त्यसलाई अब त्यो त्यो साइन्स माथिको अन्धविश्वास भनौ या त्यो भुक्जाउ या अब मान्छे एउटा त्यो केही हुन सकेन भने त्यो परास्त अनि संरक्षण चाहने मेन्टालिटी हुन्छ नि त हैन त्यो एउटा कुरा के हो भने धार्मिक आध्यात्मिक जुन वस्तुस्थितिबाट मानिस गाइड छ नि उसले त्यो प्रवृत्तिबाट चलेको मानिसले एकजना आफूलाई बढी बेनिफिसियरी हिसाबले लान्छ भने आध्यात्मिक हिसाबले तपाईँ सञ्चालन गरेको मान्छे साँच्चै तपाईँ हेर्नुहुन्छ भने ठुलो मास्टर उसले के गरिरहेको हुन्छ मोरल बनाइरहेको हुन्छ कि भजन गाउन भन्यो मोबाइल चलाउने मान्छेले एक्लै चलाइरहेको हुन्छ भजन गाउन भनेर ल हरे राम हरे कृष्ण भनेर चारजना मान्छे थपडे चाहियो त चारजना बिचमा त कम्युनिटी त भयो त त्यसले समाजलाई पोजिटिभ भाइब्रेसन लान्छ त्यसमा टेक्नो विज्ञान त आफ्नो ठाउँमा प्रविधिका रूपमा कम्फर्टेबल लाइफको लागि उसले के गर्छ इक्विपमेन्टहरू निर्माण गरेको छ भने उसको दैनिक सञ्चालन उसलाई शान्त वातावरण तयार गर्नका लागि त आध्यात्मिक मान्छे हो त्यसकारण मान्छे हो मेसिन होइन उसलाई त्यो सचराहरू चाहिन्छ। अब हामीसँग यस्तै 3 मिनेट जसो मात्रै बाँकी छ मलाई दुईटा प्रश्न अझै बाँकी छ मसँग है त्यो 3 मिनेटलाई मैले 1.5 मिनेट बाँड्छु एउटालाई 1.5 मिनेट अर्कोलाई 1.5 मिनेट 1 मिनेट अगाडिकोलाई गरिदिनु भयो भने म खुसी हुन्छु पछाडिकोलाई अलिकति समय रहन्छ। 84 सम्म तपाईँ अब क्याम्पस प्रमुख राममणी बहुमुखी क्याम्पस हो 4 वर्ष चाहिँ तपाईँले कटाइसक्नुभयो धेरै काम गरे भन्नुहुन्छ म अहिले तापनि सोध्ने पक्षमा छैन समय पनि छैन कुनै बेला कुरा गरौँला। अब यो 84 सम्मको यात्रामा 4वटा काम चाहिँ बुदागत भन्नुहोस् त के गर्नुहुन्छ? एउटा मेरो विद्यार्थी त्यहाँबाट निस्कँदा कम्तीमा पनि संस्कारयुक्त वातावरणबाट निक्लोस् भन्ने मेरो चाह त्यसकारण म अहिले पनि भनेको त्यो डिग्री सहित संस्कृत हुन्छ संस्कृत हुने हिसाबले निक्लोस् किन त्यसकारण म पाउने 6 बजे गएर गेटमा सर नमस्कार व्याख्या नगर्नु होला। दोस्रो आफू लागि उभिन सक्ने वातावरणमा तयार होस् भन्ने चाहन्छ दोस्रो। तेस्रो काम ठुलो सानो हुँदैन चिफ सरले पनि कागज उठाउनुहुन्छ म पनि उठाउन सक्छु भन्ने वातावरण उसमा के होस् तयार होस्। चौथो त्यो त सुसंस्कृतको कुरा भइहाल्यो। चौथो हजुर राज्यले दिएका नीति नियम सम्बन्धन अनि संस्थाको चाहना अनुसार संस्थाले जे जस्ता किसिमका के छ तत्काल बसबाट एक्सपेक्टेसन गर्छ त्यसलाई पुरा गर्नु। ल 84 खास रहोस् है। अब मेरो अन्तिम प्रश्न मात्रै हो मैले संकल्प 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 भनिराखेको छु संकल्प जस्ता यो संस्कृतिले मान्छेलाई कहीँ न कहीँ बाँध्या पनि हुन्छ ऊर्जाशील बनाइराखेको हुन्छ यो अझै पनि हामी 7 दिनमै छौँ नयाँ वर्षको एकदम जसले गर्दा आउने यो बाँकी समयहरू हामीलाई ऊर्जाशील गराउन सक्छ प्रतिबद्ध बनाउन सक्छ डिसिप्लिन गर्न सक्छ। यस्ता बेला यस्तो अवसरमा के संकल्प गर्न जरुरी हो गर्ने हो भने कसरी गरिनुपर्छ? अन्त्यमा संकल्प कुनै पनि कुराको कठोर निर्णय आफैमा घातक हुन्छ समय काल परिस्थिति सधैँ एकनाश रहँदैन। आज जुन रूपमा म उभिएको छु यस परिस्थितिलाई म के गर्नुपर्छ भन्दा यस परिस्थितिको बारेमा चिन्तन गरेर म अगाडि बढ्ने हो। भोलिको परिस्थितिको बारेमा पुरै अनसिन छ त्यसकारण त्यसको बारेमा त्यसलाई ठेक्का लिने किसिमले अर्को चैतको मसान्त 1 गते म सम्म यो गर्छु भनेर अठोट गर्ने परिस्थिति आफैमा के हुन्छ घातक हुन्छ। किनभने मानिस के हुनुपर्छ परिवर्तनशील लचकपन र हर एक किसिमको बिना आउने अब्स्ट्याकमा तुरुन्तै के हुनुपर्छ चेन्ज पनि हुनुपर्छ। त्यसकारण सबै कुरा यही नै हुनुपर्छ। रिड बस्नु भनेको आफ्नो लागि के गर्नु हो घातक हो। ल त्यसो भए चाहिँ संकल्प आवश्यक हो तर अतिवादमा आधारित होइन कि विवेकमा बाटो ड्राइभ परिस्थिति भए राम्रो। ल यहाँलाई 2081 को धेरै शुभकामना छ। 4 वर्षको लागि फेरि नियुक्ति हुनुभएको छ। यहाँलाई थप शुभकामना छ। साँच्चीकै यो परिस्थिति अहिले शिक्षा क्षेत्रमा असाध्यै असहज छ, आशा हराइरहेको अवस्था छ। एउटा आशाको केन्द्र बनोस् रामबढी बहुमुखी क्याम्पस। यहाँलाई समेत विचारको लागि धेरै धन्यवाद। धन्यवाद। यो आफ्ना विचारहरू राखेर नयाँ वर्ष सन्दर्भमा नयाँ पुस्तालाई संस्कारगत कुराहरू बताउने जुन अवसर प्रदान गर्नुभयो यसको लागि बुद्ध टेलिभिजन र कार्यक्रम प्रस्तोता कमल हुनलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, विशेष अवसरहरू विशेष मार्ग प्रशस्त गर्ने यो सोचलाई ड्राइभ गर्ने एउटा कारण बन्न सक्छ। तर यो गर्दै गर्दाखेरि अतिवादमा आधारित भएर होइन, पूर्ण रूपमा विवेकशील तरिकाले यो अहिले आलोचनात्मक चेतनाका कुराहरू हुन्छ, यो तरिकाले हामी सोचेर वर्तमानलाई ठिक गर्ने सङ्कल्पसहित अगाडि बढ्न सक्यौँ भने निसन्देह यो वर्ष उपलब्धिमूलक, सकारात्मक र सबैलाई एउटा नमुना बनाउने खालको हुनसक्छ। यो आग्रह गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार।